श्री भक्ति सार कुलशेखर योगी वाहन भक्तांघ्रिरेणु परकालयतीन्द्र मिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं गुरुमुख आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपत्तनयतीन्द्र मठाधिपाप्तः यष्टाश्रमं शठरिपुं यतिराजमीढे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति स्वोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। वैयत्तुवाज्विरहाल् नामुं नम्पावैक्कु शय्यङ्करिशयल्कर्डीरो पार्करुपयत्वेन्द्र परमनडिपाडि नैणनों पालुनों नाट्काले नीराडि मैट्टेजदों मलरिट्टुनामडियों शय्यादन शय्यों तिक्कुरलै सेन्रोधं अय्यमं पिच्चयुं आन्दनयुं कैघाट्टि उय्युमारेणु उय्युहन्देलोरेम्बावाय। श्रीमते रामानुजाय नमः। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवता समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू। आज धनुर्मासको दोस्रो दिन भगवती गोदाम्बाजीले ये सबै सकियो हामी मार्गशीर्ष व्रत अवगाहन गर्नको लागि जाँदैछौँ। बस त्यसको लागि केही विधि र निषेध हुन्छ। पूर्वाचार्यहरूले गरेको हामीले गर्दछौँ, गर्ने हो। पूर्वै अनाचरिता नकुरुमा। अनि कसैलाई पनि हामीहरूले कटुवाणी बोल्ने छैनौँ। अवाच्यवादी हामी हुँदैनौँ। कसैलाई पनि दुःख दिने गरी हामीले बोल्ने छैनौँ। महाभागवतहरूलाई भगवत भागवत आचार्यहरूलाई दिएको चिज
हामीले दिएको हो नभनेर भगवानको वस्तु भगवानलाई पर सारेको हो। त्यो भगवानले त्यस्तो अवसर दिइबक्स्यो। हामी को हौं र आचार्यहरूलाई दिने? शरणागतिका दिनमा पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन सबै यत परस्मै निवेदन भगवानलाई अर्पण गरिएको हुनाले त्यो त भगवानको चिज हो। तर त्यही पनि वचनद्वारा पनि प्रभु म हजुरकै हुँ, म र मेरो मेरो भन्ने होइन, यो हजुरकै हो भनेर अर्पण गरेको हुनाले देय वस्तु सत्पात्रमा हात देखाएर हामीले दिनेछौँ। अर्थात् अहंकार गर्ने छैनौँ। दिए भनेर अहंकार नगरेर भगवत अनुग्रहद्वारा यस्तो सत्कार्य सम्भव हुन सक्यो। यसका पछाडि सबै भगवानको दिव्य अनुकम्पा छ भनेर हामीहरू यो व्रत अवगाहन गर्नेछौँ भन्ने यो विधि र निषेधको निवेदन गरी बक्सिन्छ। अब त्यो सहस्रधारा पुगेपछि यदि विस्तारपूर्वक भन्ने भए भनौँला, नभए किन त्यो खाली राख्ने भनेर केवल गाथा मात्रै गाइयो। दोस्रो गाथा परम वन्दनीय महाभागवत वृन्दहरू, हामीहरू हिजो प्रहलादजीले भनेको कुरा सुनेर दैत्य कुमारहरूले त्यो स्वीकार गरेनन्। प्रश्रया अनि त्यो आचार्य पुत्रले अर्थात् शुक्राचार्यका छोराले प्रहलादद्वारा सबै दैत्य कुमारहरू पनि बिग्रे भन्छ। दैत्य कुमारहरू पनि सप्रे संगतको फलले भन्न पर्नेमा प्रभु चौपट भयो। हामीले सुनाएको सुन्दै सुन्दैन, केवल त्यो प्रहलादले सुनाएको मात्रै दैत्य कुमारहरूले सुन्दछन्। प्रहलादले पनि हामीले भनेको सुन्छ, आफ्नै सुर गर्दछ। प्रभु चौपट हुन थाल्यो भनेपछि अनि रिसाएर त्यो अप्रिय कुरा सुनेर रिसाएर प्रहलादलाई आएर उसले फटकार्छ, झपार्छ, गाली दिन्छ। त्यही हामीले हिजो सुन्यौं। प्रश्रया वनतं दान्तं बद्धाञ्जलिमवस्थितं सर्पः पदाहतैव श्वसन् प्रकृतिदारुणः। अनि त्यस्ता प्रहलादजीलाई उसले आहा भन्दछ। कस्ता प्रहलादजी अनि कस्ता प्रहलादका पिता? प्रकृति दारुण, स्वभावत अत्यन्त उग्र कठोर स्वभाव भएको निर्दयी। त्यो हिरण्यकशिपु यो कुरा सुनेपछि सर्पः पदाहत इव, लात्तीले हानिएको सर्प जस्तै, श्वसन तातो तातो श्वास फेर्दै, प्रश्रया वनतम दान्तम बद्धाञ्जलिम अवस्थितम, प्रश्रया वनतम नम्रतापूर्वक रही बक्सेका, विनम्र भई बक्सेका, विनयद्वारा झुकी बक्सेका। प्रश्रया विनयद्वारा अवनत भएका, झुकी बक्सेका। दान्त मूल्य जति गाली गरे पनि त्यो गाली नै नसम्झिने भएका, उनमा उहाँथि त्यही छ त्यही दिनुभयो भनेर क्षमा स्वभाव, क्रोध रहित भएका। बद्धाञ्जलिम अवस्थितम, हात जोडेर बसेका, सबैमा भगवत बुद्धि गर्ने भएका प्रहलादजीले हात जोडेर रही बक्सेका प्रहलादजीलाई उसले आहा भन्दछ। हिरण्यकशिपुले हिरण्यकशिपुरुवाच, सप्तम स्कन्धको 8औं अध्यायको 6ठा श्लोक। हेतुर्विनीत मन्दात्मन् कुलभेदकराधम स्तब्धं मच्छासनोद्भूतं नेष्ये त्वाद्ययमक्षयम्। पुत्रलाई पिताले यस्तो पनि भन्दा रहेछन्, तँलाई मैले यमलोकमा पठाइदिन्छु। पुत्र प्राप्तिको लागि कति भक्कल गरेर, कति देवी देवताको पूजा गरेर पुत्र प्राप्त भयो भनेर आनन्द मान्ने त्यही पिताले फेरि आफ्नो भने जस्तो भएन भनेर मार्छु भन्दछ। यसको अर्थ पुत्रको स्वार्थ त पिताको नजरमा भएन। यसको स्वतन्त्र विचार, यसलाई मैले स्वागत गर्न पर्दछ।
यो बाबुलाई मैले त्यस्तो गर्नु हुँदैन, ठिकै छ मेरो सिद्धान्त नमाने पनि भन्ने बुद्धि आयो। यसले के सिद्ध हुन्छ भने पिता पनि, संसारका सोपाधिक पिताहरू पनि रक्षक हुँदैनन्, सबै सोपाधिक हुन्। निरुपाधिक पिता भगवान नै भइबक्सिन्छ। पिता हम अस्य जगतः माता धाता पितामह, सबै भगवान हो। त्वमेव सर्वम मम देव देव। त्यस हुनाले उसले के भन्छ भने ए दुर्विनीत, हे उग्र, हे ठडौरो, दुर्विनीत भनेको नम्रता नभएको ठडौरो, हे मन्दात्मन, हे मन्दबुद्धि भएका, कुलभेद कर अधम, कुललाई भेद गरेर नाश गर्ने भएको, कुलको विनाश गर्ने भएको, हे कुलाङ्गार, कुलमा नभएको विष यहाँ ल्याएर मिसाउने भएको भनेको अर्थ, कुलभेद गर्नेवाला। हे अधम, हे नीच, मच्छासनोद्भूतम, मेरो आज्ञालाई उल्लङ्घन गरेको, मेरो आज्ञादेखि नडराएको, मच्छासनोद्भूतम, मेरो आज्ञालाई उल्लङ्घन गरेको, त्वा तिमीलाई अद्य यमक्षयम नेष्ये, आज तिमीलाई मैले यमलोकमा, यमक्षय भनेको क्षयको अर्थ घर, यमराजको घरमा पठाइदिन्छु। तिमीलाई आज मैले यमलोकमा, यमराजका घरमा पठाइदिन्छु। तँलाई थाहा छ म कस्तो हुँ? जो रिसाउँदा सबै लोकपालहरू ईश्वर सहित सबै जनहरू डराउँदछन्। क्रुद्धस्य यस्य कम्पन्ते लोकपाला सहेश्वरः, तस्य मे अभितमन मूढ शासनम किम बलोत्यगा। मूर्ख कहाँको? कसका बलमा तैँले मेरो आज्ञा उल्लङ्घन गरेका छस्? कसका आज्ञामा रहेर, कसका भर परेर तैँले मेरो आज्ञा उल्लङ्घन गरिस्? तँलाई थाहा छैन? क्रुद्धस्य यस्य, जो रिसाउँदा, सहेश्वरा त्रयोलोका कम्पन्ते, तत्त स्थानाधिपति सहित तीनै लोकका व्यक्तिहरू डराउँदछन्। तस्य, त्यस्तो, मेरो, हे मूढ, तैँले अभितवन, नडराए झैँ गरेर, नटेरेर, मे शासनम, मेरो आज्ञालाई, किम्बलह अत्यगा, कसका बलमा यस्तरी त अटेर भएर त्यागेको छस्, मेरो आज्ञाको उल्लङ्घन गरेका छस्। मूर्ख कहाँको? अभितवत, नडराइकन, निर्भीक भएर, कसको बलले मेरो आज्ञा तैँले उल्लङ्घन गरेका छस् भनेर प्रहलादलाई झपार्यो उसले। प्रहलाद उवाच न केवलं मे भवतश्च राजन्, प्रहलाद उवाच न केवलं मे भवतश्च राजन्, सबै बलं बलिनां च परेषां, परे वरे मे स्थिरजङ्गमा ये ब्रह्मादयो ये न वशं प्रणीतः। हे राजन, हे पूज्य पिताश्री, हजुर यसरी आक्रोशमा नआइबक्सियोस्, विवेकलाई नगुमाइबक्सियोस्, बल को हो बल त्यो सम्झिबक्सियोस्। त्यस हुनाले हे राजन, सबै बलम बलिनाम च अपरेषां, स न केवलम मे बलम भवतः चापरेषां, भवतः अपरेषां च बलिनाम सबै बलम येन ब्रह्मादयः वशं प्रणीताः, येन ब्रह्मादयः परे अवरे ये स्थिरजंगमाः, अमी सर्वे लोकाः सहेश्वराः येन वशं प्रणीताः, स मे भवतश्च सर्वेषां बलम। हे पूज्य पिताश्री, यसरी आक्रोशमा नआइबक्सियोस्, अलि भित्री नजरले हेरिबक्सियोस्, ध्यानसँग विचार गरिबक्सियोस्। हे राजन, स न केवलम मे बलम, त्यो भगवान श्रीमन्नारायण हजुरले
शासनम किम बलो त्याग, कसको बलमा परेर तैँले शासन त्याग गरिस्, मेरो आज्ञा उल्लङ्घन गरिस्, मेरो बल तँलाई थाहा छैन भनी बक्सिन्छ। सबैको बल त भगवान भई बक्सिन्छ। त्यस हुनाले हे राजन, स न केवलम मे बलम, ती भगवान नारायण मेरा मात्रै बल होइन, हजुरका पनि उहाँ नै बल हो। उहाँले त्यो बल खिचिदिने भने यो सबै हजुरको हराउँदछ। कसको बल हो भगवान, मेरो मात्र होइन। कसको हो त? भवतः परेशान च, हजुरका र अरू सबैका पनि। को अरूका? भवतः परेशान, भवतः अपरेशान च, अरूहरूको पनि, जो अरू पनि सबै बलिनाम बलशाली छन्, ती सबैको सबै बलम ती भगवान नारायण नै बल भई बक्सिन्छ। श्रीमन्नारायण भगवान नै बल भई बक्सिन्छ। को हो त्यो? को हो त्यो सबैको बल भनेको भन्दा, जो भगवान येन ब्रह्मादय परे अवरे, ये स्थिर जङ्गमा ब्रह्मादि जो छन्, पर अवर भनेको अस्मदादि जो छन्, ब्रह्मादि बडा बडा देवताहरू, ब्रह्मरुद्रादि देवताहरू, इन्द्रादि देवताहरू, अनि अवरे हामीहरू सबै साना ठुला जति जो जो छन्, धेरै के भनौँ र, यस स्थिर जङ्गमा स्थावर जङ्गम शरीर धारण गरेका जति पनि छन्, ती सबैको बल उहाँ भई बक्सिन्छ। यी सबै येन, जुन भगवान नारायणले वशम प्रणेता आफ्ना अधीनमा राखी बक्सेको छ, त्यस्तो भगवान नारायण नै सबैको बल भई बक्सिन्छ। त्यो को हो? त्यो को हो भन्, नाम भन् भन्दा, स ईश्वर काल उरुक्रमोसा वोजः सह सत्त्वबलेन्द्रियात्मा, स एव विश्वं परमा स्वशक्तिभिः सृजत्यवत्यत्ति गुणत्रयेशः। उहाँको हजुर जानी बक्सिन्छ पिताजी, सुन्नुहोस्, धैर्य धारण गरेर सुनि बक्सियोस्। त्यो भगवान को भई बक्सिन्छ भन्दा, स ईश्वर, ती ईश्वर भगवानलाई ती कालका अन्तर्यामी, काल नै भई बक्सिन्छ। कालोस्मि लोकक्षयकृत प्रवृद्ध, भगवान कालका पनि अन्तर्यामी भई बक्सिन्छ, काल शरीरक भई बक्सिन्छ। अनि उरुक्रम, उहाँका विचित्र लीलाहरू छन्, विचित्र पराक्रम छ। सारा संसार उहाँले नापी बक्सियो वामन अवतारमा। उरुक्रमोसौ, उनी भगवान नै, सएव उनी भगवान सबैका, ओजह भनेको ओज भई बक्सिन्छ, भनेको इन्द्रिय शक्ति, सह भनेको मनको शक्ति, मनोबल भई बक्सिन्छ, सत्व भनेको धैर्य भई बक्सिन्छ, बलम भनेको शरीरको बल भई बक्सिन्छ, अनि सबैको, अनि इन्द्रियका पनि आत्मा, यी सबैका आत्मा भई बक्सिन्छ। ती सबैका भगवान इन्द्रिय शक्तिका, मनोबलका, धैर्य बलका, धैर्यका, शरीर बलका, यी सबैका इन्द्रियका पनि आत्मा भनेको धारक भई बक्सिन्छ, भगवानले धारण गरी बक्सिया छ। त्यस्ता भगवान नै स एव उनी भगवान परमः सर्वोत्तम भई बक्सिन्छ, सर्वोत्कृष्ट भई बक्सिन्छ। उनी भगवान नारायण नै परा सर्वोत्कृष्ट मायत्रा सोइति परम लक्ष्मी विशिष्ट भई बक्सिन्छ, जो त्रिगुणका मालिक भई बक्सिन्छ। गुणत्रय सत्वरजतम, यिनी तीनटा गुणका मालिक भएर स्वशक्ति भी, आफ्ना शक्ति भएका प्रकृति पुरुष काललाई निमित्त पारेर सृजत्यवत्यत्ति गुण विश्वम सृजति अवति, यो सारा विश्वलाई सृष्टि गरी बक्सिन्छ, पालन गरी बक्सिन्छ, संहार पनि गरी बक्सिन्छ। स्वशक्ति भी, आफ्ना प्रकृति पुरुष काल यी शक्तिलाई न्यू मात्र पारेर सबै भगवानले गरी बक्सिन्छ। सृजति, विश्वको सृष्टि गरी बक्सिन्छ, ब्रह्मरुद्रादि अस्मदादि सबैलाई शरीर दिई बक्सिन्छ, तिनीहरूलाई सबैलाई फेरि अवति पालन गरी बक्सिन्छ। अनि महाप्रलयमा अति छ, सारा विश्वलाई उहाँले एक्लै
यस्य ब्रह्म च क्षेत्रम च उभे भवत ओदन मृत्यु यस्योपसेचन मृत्युलाई पनि चट्टै च्याट्ट चाट्दी बक्सिन्छ हो त्यो भगवान सबै बलम भवतः चापरेशान उहाँ नै हजुर हामी सबैको बल भई बक्सिन्छ। त्यस हुनाले पिताजी केही बिग्रिया छैन। यो हजुरको जो आसुरी स्वभाव हो, जो तामसी स्वभाव हो, त्यसलाई त्यागेर दैवी सम्पत्ति दैवी स्वभावलाई स्वीकार गरी बक्छु। कोही पराया छैन। त्यस हुनाले जैहासुरं भावमिमं त्वमात्मनः समं मनोधत्स्व न सन्ति विद्विषः ऋते जितादात्मनोत्पतस्थितात् तद्दिह्यनन्तस्य महत्समर्हणम्। अनि तैँले त्यो विष्णुलाई भन्छस्, त्यही विष्णु सबैको बल भन्ने। मेरो शत्रु हो त्यो, अनि त्यो मेरो बल हुन्छ? मलाई उसले सहायता दिन्छ? अन्त पिताजी यो त हजुरको दोष हो, हजुरको गल्ती हो, हजुरको भ्रम हो। भगवान सबैका बल भई बक्सिन्छ, सबैका निस्वार्थ स्वीर्थ भई बक्सिन्छ। यो मेरो शत्रु हो भन्ने जो आसुर भाव छ हजुरको भगवान प्रति, त्यसलाई त्याग्नुहोस्। इमं आसुरम भावम त्वम जहि हजुरले त्यागी बक्स्यो। त्वम हजुरले आत्मना आफ्नो हजुरमा भएको जो इमं आसुरम भावम यो जुन तामसी स्वभाव छ, आसुरी शक्ति छ, आसुरी स्वभाव छ, अरूलाई दुःख दिने स्वभाव छ, अरूलाई शत्रु बुद्धि गर्ने स्वभाव छ, सात्विक जनहरूलाई पराय देख्ने स्वभाव छ। त्यो भावलाई जही त्याग गर्नुहोस्, परित्याग गर्नुहोस्। किनभने अजितात भनेको आफ्ना बसमा नभएका हुनाले, माने मनलाई नजितेका हुनाले, त्यही हुनाले उत्पथ स्थितात कुमार्गमा लागेको, विरुद्ध मार्गमा लागेको आत्मनः शत्रु, हजुरले विष्णुलाई शत्रु देख्नुहुन्छ, यो मन नै सबभन्दा ठुलो शत्रु हो। उत्पथ स्थितात अजितात आत्मनः ऋते, धर्म विरुद्ध मार्गमा लाग्ने भएको, कुमार्गमा लाग्ने भएको, नजितेको यो मन बाहेक अरू कोही शत्रु छैन। विद्विष नसन्ति वै विद्विष, नसन्ति विद्विष, शत्रु छैनन्। हजुरले भ्रमले शत्रु देखि बक्सिएको। त्यस हुनाले समम मनो धत्स्व, मनलाई समम धत्स्व, सबैमा लक्ष्मी सहित नारायण भई बक्सिन्छ भनेर मनलाई थिर गर्नुहोस्, मनलाई धारण गर्नुहोस्, मनलाई छाडा नछोड्नुहोस्, मनलाई आफ्ना अधीनमा राख्नुहोस्। समम मनो धत्स्व, मया सहित सम तम समम भनेको लक्ष्मी विशिष्ट भगवान श्रीमन्नारायण सर्वत्र विराजमान भई बक्सिन्छ भनेर त्यस्तो बुद्धि गर्नुहोस्, त्यस्तो मन गर्नुहोस्। हजुरकै मनमा भगवान भई बक्सिन्छ। त्यस हुनाले शत्रु छैनन्। तद्धि अनन्तस्य महत् स्मरण, त्यही नै अनन्तस्य भगवान नारायणको सबैमा भगवान भई बक्सिन्छ भन्ने बुद्धि, यो आसुर भावलाई छोडेर सबैमा भगवान भई बक्सिन्छ भन्ने बुद्धि, मनलाई ठेगान लाएर भगवान सबैमा भई बक्सिन्छ भन्ने बुद्धि नै अनन्तस्य भगवान नारायणको महत् स्मरण, ठुलो पूजा हो। हजुरले केही टकार्न पर्दैन, भावनाले भगवान प्रसन्न भई बक्सिन्छ। उहाँलाई हजुरले के दिन पर्छ र? भगवान नारायण त लक्ष्मीपति भई बक्सिन्छ, उहाँलाई के कमी छ? हजुरले हजुरलाई दिनुहोस्, त्यति कमी छ। त्यस्ता भगवानलाई हजुरको मन दिनुहोस्, बस त्यति भए हुन्छ। त्यस हुनाले रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किन्देयमस्ति भवते जगदीश्वराय आभीर वाम नयनहि हृतमान साय दत्तम मनो यदुपते कृपया गृहाण। केवल मन दिएपछि भगवान प्रसन्न भई बक्सिन्छ। हजुरले यतिलाई जिते भन्नुहुन्छ? कसलाई जित्नु भयो हजुरले? आफ्नै भित्रको शत्रुलाई जित्नु भएको छैन। यो मनलाई छाडा छोडियो भने मन नै शत्रु हो।
मनलाई भगवत भागवत आचार्य अभिमुख गराइयो भने यो मन नै मित्र हो। दस्युन पुरा शरण विजित्य लुम्पतो मन्यन्त एके स्वजितो दिशो दश स्वजिता दिशो दश जितात्मनोज्ञ से समस्यते हीनाम साधो समूह प्रभवा कुतः परे। पिताजी हजुरले दिग्विजयमा मैले सबैलाई जिते भन्नुहुन्छ, यो हजुरको भ्रम हो। त्यो शत्रुलाई साथमा लिएर जानुभयो, मनलाई छाडा छोड्नु भयो, हजुरले मनलाई जित्नु भयो अनि हजुरले दिग्विजय गरे मनलाई छोडेर। क्षण नविजित्य पुरा विलुम्पता, यी काम क्रोध लोभ मोह मद मात्सर्य यिनलाई नजितेर, मनलाई नजितेपछि यिनी काम क्रोध लोभ मोह मद मात्सर्य 6वटा शत्रुलाई नजितेर पुरा। पहिले त हजुरले एउटा गल्ती के गरिबक्छु भने लुम्पतः आफूलाई चोर्ने भएका आत्माका दिव्य जो 8 गुण छन् तिनलाई हतप्रभ गराउने भएका, तिनलाई ढाक्दिने भएको, तिनलाई ढाक्ने भएको जो 6वटा शत्रु छन् माने अपत पापमा विजरो विमृत्यु अजिविच्छा विपाशा सत्यकाम सत्य संकल्प भन्ने यस्तो जो आत्माको गुण छ त्यसलाई विलुम्पत, त्यसलाई चोर्ने भएको जो षट दस्युन नविजित्य। पहिले हजुरले यी 6वटा शत्रुहरूलाई जसले आत्माका गुणलाई त्यही छन् आत्मामा तर हतप्रभ गराइदिन्छन्, तिनलाई हरण गर्दछन्, त्यस्ता ती 6वटा दस्युन पुरा नविजित्य, यी 6वटा शत्रुहरूलाई, यी 6वटा चोरहरूलाई डाकाहरूलाई नविजित्य नजितिकन एके हजुर जस्ता हजुर जस्ता कतिपय छन् जो सुजिता दिशो दशा इति मन्यन्त, मैले सास दशै दिशातिर मैले जिते भनेर मान्दछन्। मन्यन्ते दश दिशा सुजिता इति मन्यन्ते, 10 दिशा मैले जिते, म दिग्विजय गरेर आएँ भनेर भन्दछन्। यो भ्रममा पर्दछन् तर मनलाई जित्या हुँदैन। तर जसले जितात्मन जो जितेन्द्रिय छन्, ज्ञस्य जो आत्मा परमात्मा को स्वरूप जाने का तत्वत्रय का ज्ञाता, जो समस्या सबैमा समबुद्धि गर्ने भएका, सबैमा यो भगवत शेष हो, सबैमा भगवान विराजमान भइबक्सिन्छ भन्ने जानेर सबै प्राणीमा वैरभाव नगर्ने भएका, समभाव गर्ने भएका साधु, अरूको उपकार गर्ने भएका साधु वैष्णवजनहरूको महाभागवतहरूलाई जो स्वमोह प्रभवा देहात्म भ्रम स्वस्वातन्त्र्य भ्रम देहात्म भ्रम स्वस्वातन्त्र्य भ्रम आदि द्वारा हुने भएका मोह, यिनी मोहले हुने भएका जो शत्रुहरू कहाँ हुन्छन्? परे उता समूह प्रभवा त्यस्तै माने ज्ञस्य जितात्मन ज्ञस्य, इन्द्रियलाई बसमा राखेका, मनलाई बसमा गरेका जो ज्ञस्य अर्थात सबै चराचर जगत भगवानको शरीर हो, चित अचित सबै भगवानका शेष हुन् भन्ने ज्ञान भएर कसैलाई पनि आफू निमित्त भएर दुख नदिने, जड चेतनात्मक शरीरभित्र उनी भगवान नारायण भइबक्सिन्छ भन्ने ज्ञान भएका, सर्वत्र भगवत दर्शन गर्ने भएका महात्माहरूलाई स्वमोह प्रभवा परे कुतः, अज्ञानद्वारा हुने भएका, अज्ञानले देखिने भएका शत्रु कहाँ हुन्छन्? अर्थात् तिनीहरूका शत्रु हुँदैनन्, भगवानका सच्चा भक्तहरूका शत्रु हुँदैनन्। शत्रु त यही मन हो। भूतले केवलम नाम एकम मनो मानवानां महावैरी दुर्निग्रहम येन वीरेण एतन मनो निर्जितम वैरिणस्तेन अन्ये जिताभा नभा। संसारमा
सबैभन्दा दुर्जेय एउटा शत्रु छ मन। त्यो मनलाई भगवानतिर लगाएपछि फेरि त्यो मन मित्र हुन्छ, नम हुन्छ। हामीतिर ल्याउँदा मन हुन्छ, उता लाँदा नम हुन्छ। नम इत्ते भूयिष्ठान्ते नमोक्तिम विधेम। जस्तै मनलाई बार बार हजुरलाई मैले अर्पण गर्छु भनेर भगवानलाई मन अर्पण गरिदिए, त्यो नम भयो। भगवानतिर पठाएपछि त्यो नम भयो। अनि त्यतिमा भगवानले म मनले प्रसन्न हुन्छु, मलाई अरू केही चाहिँदैन, बस मन अर्पण गरे हुन्छ। अनि त्यस्तो भगवानलाई मन अर्पण गरेका ज्ञानी महात्माहरूका शत्रु कहाँ हुन्छन् र? हुँदैनन्। त्यस कारणले पिताजी हजुरले त्यो मनलाई नजितेर शत्रु देख्दै हुनुहुन्छ। शत्रु होइनन्, सबै मित्र छन्। अनि त्यसमा पनि सर्वसत्व स्वरित भगवान नारायणमा हजुरले शत्रु बुद्धि गरी बक्सिन्छ। उहाँका भक्तहरूमा शत्रु बुद्धि गरी बक्सिन्छ भने यो हजुरको नितान्त अज्ञान हो। अझै पनि हजुर भगवानका शरणमा जानुहोस्, भगवानले हजुरका सबै अपराधलाई बिर्सेर क्षमा गरी बक्सिन्छ इत्यादि अभिप्राय उहाँको हो। यो कुरा सुनेपछि अब हिरण्यकशिपु एकदम उसको पारा चढ्छ, रिसाउँछ, उ बतुराउँछ। हिरण्यकशिपु उवाच, हिरण्यकशिपु उवाच, हिरण्यकशिपुले उवाच भन्दछ, व्यक्तं त्वं मर्तु कामोऽसि योतिमात्रं विकत्थसे मुमुर्षुणा हि मन्दात्मन् ननुष्युर विक्लवा गिरः। हे मन्दात्मन, हे मन्द बुद्धि, पक्कै आज त मर्न आँटिस। किनभने तेरो बोली पनि लरबरायो, माने व्यर्थ प्रलाप गर्न लागिस्, तैँले असङ्गत कुरा गर्न थालिस्। हे मन्दात्मन, हे मन्द बुद्धि, यो अतिमात्रम यह जो तैँले अतिमात्रम विकत्थसे बहुत ज्यादा बतुराएको छस्, धेरै बतुराएको छस्। त्यस हुनाले व्यक्तम त्वम मर्तु कामोसी, साँच्चै नै त्वम त मर्तु कामोसी, मर्न आँटेका छस्, मर्न चाहेको छस्। किनभने मुमुर्षुणाम हि भने, किनकि मुमुर्षुणाम भनेको मर्न आँटेका नजदिक मृत्यु भएका व्यक्तिहरूका गिरह वाणीहरू विक्लवास्यु, अर्थात के भन्छन् पटक पटकमा आफैले बोलेको के बोले त्यसको एक पटक एउटा बोल्छ, एक पटक एउटा बोल्छ, अर्थात नसम्झेर बोल्दछ। त्यस हुनाले विप्लव भनेको असङ्गत कुराहरू भइराख्दछन्। त्यस हुनाले त्यस्तै कुरा मैले तँलाई देखेको छु, बतुरा छ। सबै लोकको म स्वामी भएर पनि अरूहरूलाई स्वामी भन्दछस्, दुनियाँभरका सिद्धान्त छाड्दछस्। त्यस हुनाले त अब मर्न आँटिस। ए मूर्ख, तैँले मभन्दा अर्को मालिक छ भनिस्, कहाँ छ तेरो मालिक? यस्तोया मन्दभाग्योक्तो मदन्यो जगदीश्वर क्वासौ यदि सर्वत्र कस्मात् स्तम्भे न दृश्यते। एउटा अत्यन्त वज्रको खम्बामा प्रहलादलाई बाँधेका थियो उसले। प्रहलादजी हात जोडेर बस्नु भएको छ। अनि उसले भन्छ प्रहलादजीलाई, हे मन्दभाग्य, हे अभागी, भाग्य शून्य, यस्तोया यह जो तेरो ईश्वरलाई तोया उक्त, तैँले भनिस् कि म भन्दा अर्को ईश्वर छ। मदन्य, म भन्दा अर्को जगदीश्वर, जगतको मालिक छ, तैँले भनिस्। त्यो यदि त्यो ईश्वर छ भने क्वासौ असौ, तैँले भनेको त्यो ईश्वर कहाँ छ भन्दा प्रहलादजीलाई उसले भन्छ, क्वासौ त्यो ईश्वर कहाँ छ भन्दा जगदीश्वर सर्वत्रै, त्यो जहाँ तै भइबक्सिन्छ। प्रहलादजीले भनिबक्सिन्छ, सर्वत्र ती जगदीश्वर भगवान नारायण जहाँ तै भइबक्सिन्छ। किनभने हजुरका भित्र नै वहीँ भइबक्सिन्छ, अन्तर्यामी भएर रहेको हुनाले
उर्व्यामस्त्युदकेषु चास्त्युडुपतौ अस्त्यस्ति चोष्णद्युतौ वह्नौ दिक्षु विदिक्षु वायुनवसो तिर्यक्षु च अस्त्यंतर बहिरस्ति सत्य सतिवा सारेषु वा सर्वत्रास्ति सदास्ति किं बहुगिरा त्वयि अस्ति मयि अस्ति च। आचार्यहरूले यस प्रकारले अनुभव गरिबक्सिन्छ। नृसिंह अवतारका बेलामा प्रहलादजीले भगवानको सर्वत्र दर्शन गरिबक्सेको त्यो भगवान कहाँ हुनुहुन्छ? उर्व्याम अस्ति, पृथ्वीमा हुनुहुन्छ। उदकेषु अस्ति, जलमा भइबक्सिन्छ। उर्व्याम अस्ति उदकेषु च उडुपतौ अस्ति, चन्द्रमामा भइबक्सिन्छ, सूर्यमा भइबक्सिन्छ। उडुपतौ चास्ति अस्ति चोष्णद्युतौ, जति पनि जीव जगत छन् सबै भित्र भइबक्सिन्छ। अस्त्यन्तर बहिरस्ति, त्यो भगवान नारायण अन्त भित्र पनि भइबक्सिन्छ। अन्त अस्ति, बहि अस्ति, बाहिर पनि भइबक्सिन्छ। अस्त्यन्तर बहिरस्ति सत्य सतिवा, सत र असत सबैमा भइबक्सिन्छ। अस्त्यन्तर बहिरस्ति सत्य सतिवा, अस्त्यन्तर बहिरस्ति सत्य सतिवा सारेषु वा। सारमा पनि भइबक्सिन्छ, असारमा पनि भइबक्सिन्छ। भनेको असारमा भनेको असार महिना मात्र भने होइन, सबै महिनामा भइबक्सिन्छ। सार पदार्थमा पनि उहाँ नै भइबक्सिन्छ, असार मानिएको पदार्थमा पनि भगवान नै भइबक्सिन्छ। गुदीमा पनि भगवान भइबक्सिन्छ, बोक्रामा पनि भगवान भइबक्सिन्छ। धेरै के भनौँ र, सर्वत्र अस्ति, भगवान नभएको ठाउँ नै छैन। अनि त्यो कति बेलासम्म रहन्छ भन्दा सदा अस्ति, सदैव भगवान सबैमा रहिबक्सिन्छ। हे पिताश्री, धेरै के भनौँ र, त्वयि अस्ति मयि अस्ति च। हजुरका घैँटा बसेर यसरी बतुराउन भगवानले लाइबक्सेका छ। त्यो हजुरका घैँटा पनि उहाँ नै भइबक्सिन्छ। उहाँ नहुने भने हजुर बोल्न सक्नुहुन्थेन। उहाँको सङ्कल्पना भए हजुर बोल्न सक्नुहुन्न। उहाँकै सङ्कल्पले आज बतुराउनु भएको छ हजुर। उनै नारायण मेरा हृदयमा पनि भइबक्सिन्छ। जो नारायणले सर्वत्र भगवान भइबक्सिन्छ भन्ने यस्तो परम सात्विक परम सत्य ज्ञान दिइबक्सेको छ। त्यही भगवान नारायण मेरा भित्र नि हुनुहुन्छ, हजुरका भित्र नि हुनुहुन्छ। लहरा यस प्रकारले भन्दा त्यो सर्वत्र छ, तमा पनि छ, ममा पनि छ, सबैमा छ भने कस्मात् स्तम्भे न दृश्यते। जुन खामा तँलाई बाँधेको छु त्यो खामा किन देखिन्न? तस्मा यदि सर्वत्र छ भने कस्मात् किन स्तम्भे न दृश्यते, यो खामा देखिँदैन भन्दा प्रहलादजी भन्छ दृश्यते, स्तम्भे दृश्यते। खामा नि मैले देखिराखेको छु, हजुरले पो देख्नु भएन। खामा नि देख्यो, ये अझ पनि यो रित्तो खामा केही देखिया छैन। हेर यो बौलाएर बोलेको, त मन परि बतुराउन थालिस। तेरो यो टाउको मैले गर्दनबाट उछिट्याइदिन्छु, काया शरीरबाट तेरो गर्दन यो टाउको उछिट्याइदिन्छु भन्छ। सोहम विकथमानस्य शिरः काया धरामि ते गोपायेत हरिस्त्वाद्य यस्ते शरणमीप्सितम। ल, तैँले मन परेको शरण आश्रय रक्षक उपाय जसलाई मान्या छस् त्यो हरिलाई यो खामा पनि देखिस्। तैँले यो खामालाई सहित मैले तेरो हरिको अस्तित्व समाप्त पारिदिन्छु भनेर स मै हो, त्यो जगतको मालिक म हो। सोहम, यस्तोमा सारा जगतको स्वामी भएर विख्यात भएको मैले, अहम मैले, ते विकथमान से यस्तो बतुराउनु भएको ते तेरो शिरह, शिरलाई कायात शरीरबाट हरामी अर्थात काट्दिन्छु। तेरो शरीरबाट तेरो गर्दनलाई मैले उछिट्याइदिन्छु। ल ठिक छ। गोपायत हरिस्त्वाद्य, अद्य त्वा तँलाई लौ त कसरी तेरा हरिले यही खामा हरि छ भन्छस्, यो खामैलाई मैले समाप्त पारिदिन्छु, तेरो गर्दनलाई उछिट्याइदिन्छु, तेरा हरिले ल रक्षा गरोस्। ते
इप्सितम शरणम, तेरो मन परेको जो आश्रय हो, तेरो रक्षक जो हो, त्यो हरिले लौ आज कसरी तँलाई रक्षा गर्दो रहेछन्। गोपायत माने गोपायत, रक्षा गरून्, कसरी गर्दा रहेछन् रक्षा भनेर उसले के गर्यो त, आफ्ना मुड्कीले त्यही खम्बामा बेसरी वज्र वैदुर्य मणिको त्यो अत्यन्त बलवान खम्बामा मुड्की र यहाँ हुनुहुन्छ ईश्वर भगवान त्यहाँ भइबक्सिन्छ भन्दा तेरा ईश्वरलाई समाप्त पार्छ भनेर मुड्की लिएर अनि मुङ्ग्राले त्यो गदाले हान्यो। प्रहलादलाई झपार्दै गाली गर्दै एवं दुरुक्तैर मुहुरर्दयन रुषा सुतम महाभागवतम महासुरः खड्गम प्रगृह्योत्पतितो वरासनात् स्तम्भम तताडाति बलः स्वमुष्टिना। हातमा खड्ग लिएर बुरुक्क उफ्र्यो। यो खामा पनि भगवान हुनुहुन्छ भनेर प्रहलादजीले सर्वत्र ईश्वरको सिद्ध, ईश्वर हुनुहुन्छ भन्ने सिद्ध गर्दा रिसायो त्यो। एवं यस प्रकारले रुषा अत्यन्त रिसले दुरुक्तै भनेको कठोर वाणीद्वारा महाभागवतम परम वैष्णव जो सुतम, हेर न, सुतम महाभागवतम परम वैष्णव छोरा प्रहलादलाई मुहुरर्दयन बार बार उनलाई दुर्वचनद्वारा उनको हृदयलाई दुखी गराउँदै गराउँदै अनि खड्गम प्रगृह्य हातमा खड्गलाई लिएर, चन्द्रहास खड्गलाई लिएर वरासनात् उत्पतितः त्यो राम्रो सिंहासनबाट उफ्र्यो। उत्पत्ति भनेको उफ्र्यो, बुरुक्क उफ्रेर आएर अति बलः महासुर अत्यन्त बलवान, बलाभिमानी, अरूका लेखी बलवान भएको त्यो महासुर महान दैत्य त्यो हिरण्यकशिपु, त्यसले स्तम्भम तताडाति, स्तम्भम समुष्टिन तताड, आफ्ना मुड्कीले त्यो खम्बामा बेसरी हान्यो। समुष्टिना स्तम्भम तताड, आफ्नो मुड्कीले त्यो खम्बालाई बेसरी हान्यो। मुड्कीले हान्दा तेरो ईश्वरलाई मैले यो खम्बा सहित समाप्त पारिदिन्छु भनेर मुङ्ग्राले हान्यो, मुड्कीले हान्यो। त्यति बेला पिताजी हुनुहुन्छ भगवान, त्यहाँ पनि हजुरले भगवानलाई हेर्न यति आत्ति बक्स्यात छ, यस्तो पवित्र भावना छ भने पिताजी दृष्टि त चोखो पार्नुहोस्। सबै सृष्टि केवल नारायणमय छ, दृष्टि शुद्ध नभएर हो। हजुरको मानसिक दृष्टि शुद्ध भयो भने त्यही भगवान नारायण मात्र सबै ब्रह्मरुद्रादि देवतामा श्रेष्ठमा अश्रेष्ठमा सर्वत्र भगवानले देखिनुहुन्छ भनेर भन्दि बक्स्या थियो के अरे। त्यसो भने खम्बा किन देखिनुहुन्न त? खम्बा हान्यो। अब भक्तको वचनलाई सत्य पार्नको लागि, धेरैको वचनलाई सत्य पार्नको लागि भगवान त्यहाँ आइबक्सिन्छ। तदैव तस्मिन् निनदोति भीषणो बभूवयेनाण्डकटाहमस्फुटत् यं वै स्वधिष्णोपगतं त्वजादयः श्रुत्वा स्वधामाप्यमङ्गमेनिरे। हे अंग, युधिष्ठिर महाराजलाई नारदजीले भनेको प्यारा, हे युधिष्ठिर महाराज, जब त्यस हिरण्यकशिपुले त्यो मुड्कीले त्यहाँ हान्यो त्यो खम्बामा, जुन खम्बामा प्रहलादलाई बाँधिएको छ, तेरो ईश्वर किन देखिन त स्तम्भमा? यही स्तम्भमा तेरो ईश्वर छ, हुनुहुन्छ भनेपछि त्यो मुड्कीले स्तम्भमा हानेपछि तदैव स्तम्भमा हान्दा बित्तिकै नै तस्मिन् त्यस खम्बामा अति भीषण अत्यन्त डर लाग्दो निनदः बभुव घोर ध्वनि आयो, गर्जना आयो। जुन गर्जनाद्वारा त्यो खम्बामा यस्तो गर्जना सुनियो कि
एनाण्डकटाहम अस्फुटत, एना जुन ध्वनिले जुन गर्जनाले अण्डकटाहम अस्फुटत, यो ब्रह्माण्डको माथिको जो आवरण हुन्छ त्यो पनि चर्र फुट्यो अरे, विदीर्ण भयो अरे। अर्थात मानव ब्रह्माण्डमा सर्वत्र व्याप्त भएका भगवान त्यो ब्रह्माण्ड फोरेर मानव बाहिर निक्ली बक्सियो। अंग हे बाबु हे युधिष्ठिर, यम श्रुत्वा जुन ध्वनिलाई सुनेर, जुन ध्वनि कहाँ गयो त? स्वदिष्णोपगतम श्रुत्वा, आफ्नो लोकमा त्यो आवाज गयो, त्यसलाई सुनेर अजादयस्तु माने ब्रह्मादि देवताहरूले पनि स्वधामाप्यम मेनिरे, आफ्नो लोकको विनाश हुने भयो अब भनेर सम्झे। यस्तो भयंकर गर्जना भयो कि ब्रह्मादि देवताहरूले पनि अब हाम्रो लोक पनि सकिने भयो। यो विचित्रको अद्भुत घोर यो गर्जना सारा ब्रह्माण्ड कम्पायमान भयो। यो गर्जनाले भगवानले बस दुष्टहरूलाई भयभीत पार्ने गरी गर्जना नि गर्न जानी बक्सिएको छ। सबैलाई आनन्दित गर्ने गरी पुरा ब्रह्माण्डमा रननननन मुरलीको तान सुनाउने पनि जानी बक्सिया छ। भिन्दन अण्डकटाह भित्तिमभितो बभ्राम वंशिध्वनि, कृष्णावतारमा अण्डकटाहको भित्ता जताततै पुग्ने गरी त्यो वंशीको ध्वनि फैलाइदिई बक्सिन्छ प्रेमी भागवतहरूका दृष्टिमा। लोकानुद्धरयन् श्रुतिर्मुखरयन्, लोकानुद्धरयन् श्रुतिर्मुखरयन्, शोणीरुहान् हर्षयन्, गोपान् संभ्रमयन्, मृगान् विवशयन्, गोवृन्दमानन्दयन्। औत्सुक्या बलिभिर्बलिं विबलयन्, भिन्दन् अण्डकटाह भित्तिमभितो बभ्राम वंशिध्वनिः। सारा अण्डकटाहको भित्तोलाई दूर गर्दैछौँ त ओम यो ध्वनि अथवा ओमको ध्वनि मुरलीबाट ओंकारार्थ मुदीरयन् विजयते वंशे निनाद शिशो। कृष्ण अवतारमा त्यस्तै भक्त भइबक्सिन्थ्यो। ती भक्तहरूको परवश भएर भगवानले सारा ब्रह्माण्डमा मुरलीको तान रनननन गयो। तर आज एउटा दुष्टले गर्दा बस यस्तो गर्जना पूर्वक भगवान त्यहाँ सर्वत्र व्याप्त छु भन्ने देखाउँदै त्यो खम्बा फोडेर भगवान निक्लदा मानव ब्रह्माण्ड फोडेर भगवान निक्ले चाहिँ घोर गर्जना भयो। जुन गर्जनाले त्वजादय सुधामा अप्यम मेनिरे, हे बाबु हे युधिष्ठिर, अजादय ब्रह्मादि देवताहरूले स्वधामा आफ्नो धामको स्वधामा अप्यम माने अप्यय भनेको प्रलय, आफ्नो लोकको विनाश अब सबै महाप्रलय हुन आँट्यो भनेर मेनिरे सम्झनु भयो। त्यस्तरी गर्जना भगवानले अवतार लिँदा त यस्तो भयो कि अगाडि आउँछ ब्रह्माण्ड माने बडा बडा महापर्वतहरू त धुलो उडे झैं आकाशमा उडेका छन् अरे। सविक्रमन् पुत्र बधेप्सुरोजसा निशम्य निर्हादम पूर्वमद्भुतम्, अन्तः सभायां न ददर्श तत्पदं वितत्र सूर्येन सुरारियूथपा। हे युधिष्ठिर महाराज, सविक्रमन पुत्र बधेप्सुर ओजसा, ओजसा अत्यन्त बल घमण्ड द्वारा पुत्र बधेप्सु पुत्रलाई मार्न चाहने भएको त्यो जो राम के अरे हिरण्यकशिपु हो, विक्रमन अर्थात
आफ्नो बलभूता पराक्रम देखाउँदो छँदो, पराक्रम गर्दो छँदो, त्यो हिरण्यकशिपु जसको बलद्वारा येन सुरारियुथपा वितत्रसु, जसदेखि दानव श्रेष्ठहरू पनि माने डराए, त्यसले त्यस अपूर्व अद्भुतम निर्रादम, अपूर्व यस्तो कहिले नसुनेको, अत्यन्त छक्क पार्ने, आश्चर्य पार्ने भएको निर्रादम भनेको त्यो गर्जनालाई निशम्य सुनेर अन्तःसभायाम तत्पदम नददर्श, अनि त्यो आवाज आएको सुनेर पनि त्यो आवाज जसबाट आयो त्यसलाई, त्यो अन्तःसभायाम भनेको त्यो सभामा जहाँबाट आवाज आयो त्यो आवाज आएर पनि आवाज गर्नेलाई उसले नददर्श, देखेन, त्यो आवाज गर्नेलाई उसले देखेन। अर्थात गर्जना सुन्यो तर त्यो गर्जना गरिबक्सिने भएका भगवान लक्ष्मी नृसिंहलाई उसले देख्न पाएको छैन अझै। तर भगवानले उसले पनि देखोस्, उसको प्रतिज्ञा पनि, उसले मायाको वरदान पनि पूरा होस्, ब्रह्माजीले भनेको पनि पूरा होस्, सनकादि कुमारहरूले दिएको पनि पूरा होस्, आफ्नो पनि वचन पूरा होस्, सबै पूर्ण गर्नको लागि भगवान लक्ष्मी नृसिंह रूपले आइबक्सिन्छ। सत्यम विधातुम निजभृत्य भाषितम व्याप्तिं च भूतेषु अखिलेषु चात्मनः अदृश्यतात्यद्भुतरूपमुद्वहन् मध्ये सभा स्तंभे सभायां न मृगं न मानुषम। सत्यम विधातुम निजभृत्यभाषितम, निजभृत्यभाषितम आफ्ना भक्तहरूको वचनलाई सत्य गर्नको लागि, सत्यम विधातुम चरितार्थ गर्नको लागि, अनि भूतेषु अखिलेषु च सबै प्राणीमा पनि आत्मना व्याप्तिम भगवान व्याप्त भइबक्सिन्छ, भगवान सर्वत्र व्याप्त भइबक्सिन्छ भन्ने कुरालाई पनि सत्य गर्नको लागि, त्यसलाई पनि सत्य गर्नको लागि भगवान सत्य गर्नको लागि अत्यद्भुत रूपम उद्वहन, अति अद्भुत स्वरूप, अति आश्चर्यमय स्वरूप, कस्तो स्वरूपलाई उद्वहन स्वीकार गर्दै भन्दा न मृगम न मानुष, न मनुष्य न मृग वनको जन्तु, न मानुषम न घरको जन्तु, न सिंह न मनुष्य, अर्थात आधा मनुष्य आधा सिंह उभय मिश्रित त्यस्तो रूपम उद्वहन, त्यस्तो रूप धारण गरेर स्तम्भे सभायाम अदृश्यत, त्यो सभायाम सभाका माझमा जो खम्बा थियो विशाल, त्यो वज्र वैदुर्यको खम्बामा भगवान अदृश्यत देखिबक्स्यो। त्यो विशाल राजभवन महललाई थामेको खम्बामा भगवान देख्नुभयो। किन? निजभृत्य भाषितम सत्यम विधातुम, आफ्ना भक्तहरूको वचनलाई सत्य गराउनको लागि। भक्तहरूको वचन के छ भने भगवानले मेरो प्रतिज्ञा पूर्ण नहुन सक्छ, प्रतिजानी ही कौन्तेय न मे भक्त प्रणश्यति भने अनुसार त्यो वचनलाई सत्य गर्न, भक्तको रक्षा गर्न, तेषामहम समुद्धर्ता मृत्यु संसार सागरात, जसले मेरो चिन्तन गरेर मलाई उपाय मानेर देह यात्रा गर्छन् तिनलाई मैले संसार मृत्यु सागरबाट तार्दछु भन्ने यस्तो जो वचन हो भक्तहरूप्रति निजभृत्य प्रति गरेको वचनलाई, अर्थात निजभृत्यले गरेको वचनलाई सत्यम विधातुम सत्य गर्नको लागि। अनि
भृत्यको वचन के छ त? भक्तले भनिबक्स्यो कस्मात स्तम्भे नदृश्यते, उसले सोध्यो। उहाँले भन्नुहुन्छ सर्वत्र हुनुहुन्छ, स्तम्भे दृश्यते, स्तम्भमा देखिनुहुन्छ, स्तम्भमा तेरो ईश्वर छ, हुनुहुन्छ। अब प्रहलादले भनिहाल्नु भयो। प्रहलादजीले खम्बामा पनि मेरो भगवान हुनुहुन्छ भनेपछि भगवानलाई बडा अप्ठ्यारो पर्यो। किन देखिन्न भन्दा देखिन परेन। यस्तो अवतार भगवानले कुनैमा नि लिन परेन। प्रत्येक अवतारमा प्राय भगवान अब चेतनलाई नै आमा बनाएर आइबक्सेको थियो। धेरै बेर नभए नि एकैछिन भए नि आमाको काखमा त बसिबक्स्यो होला भगवान, स्तनपान गरिबक्स्यो। कृष्णावतारमा पनि उसै रात्रिमा जान पर्ने नि, एकछिन त बा आमालाई भेट्नुभयो, एकछिन आमाले मसार मसुर गर्नुभयो, स्तनपान गर्नुभयो, त्यसपछि जानुभयो। यहाँ आज भने भक्तका घरको खम्बालाई आमा बनाए पनि त अलिकता भगवानलाई शान्ति हुन्थ्यो। मेरो भक्तको घरको खम्बा, यसलाई आमा बनाएर आए। यहाँ त दुष्ट विरोधी हिरण्यकशिपुको घरको खम्बा, त्यही पनि अत्यन्त कठोर खम्बालाई भगवानले आमा बनाएर आउनु पर्यो। त्यस हुनाले किन भन्दा भक्तले भनिहाल्नु भयो। उसले भन्छ यसमा तेरो कस्मात स्तम्भे नदृश्यते, यदि सर्वत्र तेरो ईश्वर छ भने यो खामामा किन देखिनुहुन्न, देखिँदैन भन्छ उसले। भन्दा हुनुहुन्छ पिताजी, हजुरको दृष्टि शुद्ध भए भगवान त्यहाँ पनि भइबक्सिन्छ। किन देखिँदैन? ल देखिनुहुन्छ। अनि त्यो भक्तको प्रहलादको वचनलाई सत्य गर्नको लागि अनि प्रहलादजीले आफ्ना दैत्य कुमारहरूलाई, ती मित्रहरूलाई सुनाइबक्सेको थियो कि भगवान भौतिकेषु च भावेषु भूतेष्वतमः सुच, भगवान आस्था ईश्वर, सबैमा भगवान भइबक्सिन्छ। ती भक्तहरूलाई, दैत्य कुमारहरूलाई सुनाएको वचनलाई नै सत्य पार्नको लागि, भक्तले भनेको वचनलाई सत्य पार्नको लागि, अर्थात् निज भृत्य भाषितम, आफ्ना भृत्यहरू सनकादि कुमारहरूले गरेको वचन जो छ त्रिभिर्लोकाय कल्पताम, प्रभु यिनीहरूको 3 जन्ममा मुक्ति होस्। आखिरमा श्राप दिइहाल्नु भयो, पछि 3 जन्ममा यिनीहरूको शाप समाप्त होस् भन्नको लागि, त्यो शाप मोचन गर्ने प्रक्रियालाई अगाडि बढाउनको लागि पहिलो यो खुड्किलो पार गर्न भगवान आइबक्सियो। अर्थात् निजवृत्ति भाषितम, ब्रह्माजी प्रति भगवानले भनिबक्सेको। ब्रह्माजी प्रति आफ्नो भक्तले जो हिरण्यकशिपुले हजुरले गरेका सृष्टिदेखि मेरो मृत्यु नहोस् भने हुनाले त हिरण्यकशिपु प्रति ब्रह्माजीले दिएको वरदानलाई पनि सत्य गर्नको लागि, ब्रह्माजीको सृष्टि होइन यो, नृसिंह सृष्टि, न मनुष्य छ, न यस्तो सृष्टि ब्रह्माजीले गरिबक्सेकै थिएन। त्यस हुनाले अद्भुत अपूर्व अलौकिक सृष्टि, त्यस रूपमा भगवान आइबक्स्यो। जसले भूतेभ्यस्तद्विसृष्टिभ्यो मृत्युर्मा भुन् मम प्रभो भनेको थियो। ब्रह्माजीसँग उसले वरदान माग्दा हजुरले सृष्टि गरेका प्राणीद्वारा मेरो मृत्यु नहोस्, त्यसले भनेको त्यो वचनलाई पनि सत्य पार्न। निजस्य भृत्यस्य, आफ्ना जो पुत्र ब्रह्माजी, उनको सेवक जो हिरण्यकशिपु, उसको वचन सत्य पार्नको लागि अनि म भित्र नमरौँ, बाहिर नमरौँ, दिनमा नमरौँ, रात्रिमा नमरौँ इत्यादि इत्यादि वचन थियो। ती वचनलाई पूर्ण गर्नको लागि सायंकालमा रात पनि होइन, दिन पनि होइन, पछि भगवानले त्यो पूरा गर्नको लागि काखमा राखेर दैला गठेलीमा बसेर, अनि जलमा पनि होइन, स्थलमा पनि होइन, अनि भित्र पनि होइन, बाहिर पनि होइन, जिउँदोबाट पनि होइन, मरेकोबाट पनि होइन, उसका जो वचन छन् तिनलाई पूर्ण गर्नको लागि कुनै हतियारले, अस्त्र शस्त्रले नहोस् भनेको हुनाले बस भगवानले बस यिनी हातमा उम्रेका नङले काम पुरा गरिबक्सिन्छ भगवानले। त्यो गर्नको लागि भगवान यस रूपमा आइबक्स्यो, जो नखायुध भएर, नङ्ग्रा नै जसका आयुध छ। अनि उसले अर्को फेरि उसले
नुनमे तद विरोधेन मृत्युमे भवितानवा भनेर डराउँछ, सम्झन्छ। यही प्रहलादलाई विरोध गरेर यही प्रहलाद निमित्तले मेरो मृत्यु हुने त होइन भनेर त्यही निमित्तले उसले सोचे अनुसारको वचन उसले मनमा गरेको भावनालाई पूर्ण गर्नको लागि हिरण्यकशिपुले यही निमित्त भएर सुनसेवको निमित्तले अजिगर्तलाई भए जस्तै यही निमित्त भएर मेरो मृत्यु हुने त होइन भन्ने यो त्यसको जो विमर्श हो त्यसलाई पनि पूर्ण गर्नको लागि त्यस्ता भगवान। अर्को निज वृत्ति भाषितम त्वया न प्राप्स्यते सस्ताम अनन्तानुचरो बलि। इन्द्रलाई नारदजीले भनिबक्स्या थियो जब कयाजुलाई बन्दी बनाउने बेलामा, अरे तिमी के जाने हो, तिमीले यी अनन्तका अनुचर अत्यन्त बलशाली यिनका गर्भमा छन्, यिनले पाउने ठाउँ तिमीले प्राप्त गर्न सक्दैनौ भने त्यो प्रहलादको उच्च महत्व पनि भगवानले देखाउनको लागि, भक्तको लागि भगवानले भने यत्रो उच्च पद भगवानले दिइबक्सिन्छ। भक्तको नाममा पहिले नै प्रहलाद नारद भनेर भनिन्छ। त्यो देखाउनको लागि भगवान स्तम्भमा, त्यो सभाको भित्र स्तम्भमा भगवान नमिर्गाउन मानुसम भएर आइबक्स्यो। त्यो देश उसले देख्दछ। ससत्यमेनम परितो विपश्यन छ, कहीँ परितो विपश्यन छ। ससत्यमेनम परितो विपश्यन स्तम्भस्य मध्यादनु निर्जिहानम नायं मृगो नापि नरो विचित्रम अहो किमे तन्निर्मृगेन्द्र रूपम। अहो किमे तन्निर्मृगेन्द्र रूपम। त्यो हिरण्यकशिपुले स परितोपि पश्यन्, स भनेको त्यो हिरण्यकशिपुले त्यो आवाज सुनेर, यो कहाँबाट आवाज आयो भनेर परितः विपश्यन् अथवा परितोपि पश्यन्, दुईटै वरिपरि जताततै हेर्दा पनि जो स्तम्भस्य मध्याद अनुनिर्जिहानम, स्तम्भको माझबाट आउँदै गरेको, त्यहाँबाट निरन्तर निक्लिराखेको निर्मृगेन्द्र रूपम, त्यो नृसिंह रूपलाई देखेर नायम मृगो नापि नरो अहो किमेतन, अहो ओहो छक्क पर्ने कुरा, नायम मृग, यो मृग पनि होइन अर्थात् सिंह पनि होइन, वन्य जन्तु पनि होइन, अनि नायम नरह, यो मनुष्य पनि होइन, किमेतत, यो के होला, विचित्रम, बडा अचम्मको भनेर सत्वम एनम, त्यो त्यस्तो भगवानको रूपलाई, यो अचम्मको प्राणी विशेषलाई उसले मीमांसतस्तस्य, के होला यो मेरै काल हो कि भनेर विचार गर्दा गर्दै 20औं श्लोकमा मीमांसा मानस्य, विमर्श गर्दै तर्क गर्दै के होला भनेर विचार गर्दा गर्दै मीमांसा मानस्य समुत्थितो ग्रतो नृसिंह रूपस्तदलम भयानकम प्रतपतचामी करचण्डलोचनम स्फुरत्सटा केसर जृम्बिताननम कराल दृष्टम करबाल चंचल क्षुरांतजीवहम भ्रिकुटी मुखोल्बणम स्तब्धोर्धकर्णम गिरिकंदराद्भुत व्यात्यास्य नाशम भेद भीषणम। मीमांसा मानस्य यस्तै प्रकारले के होला भनेर त्यसले विचार गर्न थाल्यो। अनि तदलम भयानकम, त्यो अत्यन्त डर लाग्दो भयानक त्यो नृसिंहको रूप, अलम अत्यन्त भने धेरै परिपूर्ण भयानक, जति भयानक हुने त्यति भयानक, पूर्ण भयानक। अलम भयानकम भनेको अत्यन्त डर लाग्दो, शत्रुलाई विरोधीलाई भय दिने भएको, भक्तहरूलाई होइन। त्यो तत् नृसिंह रूप, त्यो नृसिंहको जो रूप छ त्यसलाई मीमांसा मानस्य विचार गर्दा गर्दै त्यो हिरण्यकशिपुको अगाडि
अग्रतः नृसिंह रूप समुत्थितः। त्यसको अगाडि के होला भनेर विचार गर्दा गर्दै त्यो नृसिंह रूप त बाहिर आउनुभयो, प्रकट भइबक्स्यो। कस्ता तदलम भयानकम, कस्तो भयानक, प्रतप्त चामी कर चण्ड लोचनम, माने तताएको सुवर्ण जस्तो एकदम डरलाग्दा आँखा छन्। हिरण्यश्मश्रु, हिरण्यकेश, हिरण्यनेत्र भइबक्सिन्छ। माने तताएको सुवर्ण जस्ता एकदम उग्र जसका आँखा छन्। अनि स्फुरत सटा केशर दिनबितानन, चम्किराखेका छन् केशहरू, जगर, सिंहको जगर, जो गर्दनका रोमहरू हुन्। स्फुरत सटा जो उसका जटाहरू हुन्, केशर भनेको यहाँ जगर, यो गर्दनका रोमहरू हुन्। जिङरिङ पार्दछ उसले, रिसाएपछि एकदम बढाउँदछ, त्यस्ता डरलाग्दा जसका केश छन्, यिनी जगरहरू छन्। दाँतै डरलाग्दा, कराल दष्ट्रम, अत्यन्त उग्र दाँत छन् जसका। करवाल चञ्चल क्षुरान्त जिह्वम, माने करवाल चञ्चल एकदम चञ्चल, जो खड्ग जस्तै एकदम लप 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 गर्ने भएको चन्द्रहास खड्ग जस्तै त्यस्तो जिह्वा छ जस्तो। क्षुरान्त जिह्वम, धारिलो जिब्रो भएको क्षुरान्त, क्षुरामा जस्तरी धार हुन्छ त्यस्तो जिह्वा भएको क्षुरान्त जिह्वम। भ्रिकुटी मुखोल्बणम, यो भ्रिकुटी अनि मुख अत्यन्त उल्बण, डरलाग्दो देखिन्छ जसको। अनि गिरिकन्दरात भूत व्यात्यास्य नाशन, पर्वत गुफा जस्तै अद्भुत, माने नाकको प्वाल यस्तो देखिन्छ कि पर्वतको गुफा जस्तै। यस्तो नाक एकदम फुलेको, यसरी एकदम बडा बडा नाक छन्, मानव विशाल भयंकर मृत्यु गुफा जस्तै। त्यस्तो नासिकालाई व्यात्यास्य नाशम, मुख पनि एकदम गर्नु भएको, नाक पनि गरिबक्सेको। हनुभेद भीषणम, यो चिउडो यसरी दुई भाग पारे आउँछ सिंहको। एउटा कोरिएको हुन्छ, यता कपाल यता कोरिएको हुन्छ, बीचमा चिरी जस्तो गरेर डरलाग्दो जसको भीषण, जो यो ठोडी हनुको भागले डरलाग्दो जो देखिएको छन्, त्यस्ता नृसिंह भगवानलाई कस्तो स्वरूप छ त। दिविस्पृशत काय मधिर्गपी वर ग्रीवोरुवक्ष स्थलमल्प मध्यमम, चन्द्रांशु गौरे सुरितम तनुर्वेर विश्वभुजानिक शतम नखायुधम। नखायुधम, नङ्ग्रा नै आयुध यस्ता छन् कि त्यस्तो नखायुधले आइबक्सेका भगवान सिंहका नङ्ग्रा डरलाग्दा हुन्छन्, आक्रामक हुन्छन्। त्यसमा पनि नृसिंह भगवानका नङ्ग्रा त भगवानका दिव्य आयुधहरू पनि सँगै आउँदै थिए। भगवानले त्यति बेला तिमीहरूलाई आज मैले विश्राम दिए। प्रत्यादिष्ट पुरातन प्रहरण ग्रामम क्षणम पाणिजय, आफ्ना जो नित्य आयुधहरू हुन्, शङ्ख चक्रधर भनेर भगवानलाई भनिन्छ। तमसा परमोधाता शङ्ख चक्र गदाधर भनेर ज्ञानीहरूले, भगवानले अनुग्रह गरेका व्यक्तिले भगवानलाई देख्दा भगवानको असाधारण स्वरूप निरूपक चक्रधार, शङ्ख चक्र गदाधर भनिन्छ। त्यस्ता भगवान, यी शङ्ख चक्र आदि भगवानका स्वरूप निरूपक पनि हुन्छन्। त्यस्ता आज ती शङ्ख चक्रलाई पनि विश्राम गर। बार बार तिमीहरूले राक्षस विध्वंस गर्न तिमीहरू प्रयुक्त भएका हौ। आज तिमीहरूले बस विदाको आनन्द मनाओ, रमाओ भनेर भनिबक्स्यो। उनीहरू एकतिर रमाएका छन्, भगवानको लीला हेरेका छन्। आज भगवानले सबै काम यिनै नङ्ग्राले गर्छु भनेर नखायुध। कस्तो छ त भगवानको
दिविस्पृशत कायम, आकाशलाई छुने त्यस्तो विशाल श्री विग्रह। अनि अदीर्घ पीवरम, अनि माने अदीर्घ भनेको ठिक्कका ह्रस्व, पीवर भनेको मोटो, त्यस्तो भगवानको ग्रीवोरु वक्षस्थलम, ग्रीवा छ, गर्दन छ, अनि उरु वक्षस्थलम विशाल वक्षस्थल छ। अनि अल्प मध्यमम, बीचमा थोरै पातलो भएको, बीचमा त्यस्तो शङ्ख जस्तो कण्ठ छ भनेको। त्यस्तो चन्द्रांशु गौरही तनुरुहै, चन्द्रमाको किरण जस्ता सेता सुकिला जो रोमावलीहरू छन् तिनीहरूद्वारा छुरितम भनेको व्याप्त गरेको छ। विश्व भुजानिक शतम, सबैतिर फैलेका छन्। भुजानिक शतम, सैकडौं हात रूपी सेना जसका त्यस्ता नखायुधम, त्यस्ता हातमा नङ्ग्राको आयुध लिएर आइबक्सेको, माने मुख्य नङ्ग्रा नै छन् आयुध जसका। त्यस्ता भगवानलाई उसले देखेर यसैद्वारा मृत्यु त हुने है, यसले के गर्छ र भनेर फेरि आफै त्यत्तिकै डराई पनि मनले त्यस्तो सम्झन्छ। दुरासदम सर्वनिजेतरायुध प्रवेक विद्रावित दैत्य दानवम प्रायण मे अयम हरिण उरुमायिन बधा स्मृतो अनेन समुद्यतन। दुरासदम सर्वनिजेतरायुध प्रवेक विद्रावित दैत्य दानवम प्रायण मेयम हरिणोरुमायिन बधा स्मृतो अनेन समुद्यतेन किम। यसो हेर्छ त योसँग लगाएर गएर मुकाबिला गरेर मैले जानै सक्दैन, एकदम धप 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 बलेको प्रचण्ड अग्नि ज्वालाका सामने को जाने त त्यहाँ। त्यस्तै चाहिँ दुरासदम छुनै नसक्ने भएको, त्यहाँ पुग्नै नसक्ने भएको। अनि के छन् त ती भगवानका दिव्य जो आयुध। दुरासदम जो नाना प्रकारका भगवानका सबै तिनलाई छुन नसक्ने, जान नसक्ने सबै निज आफ्ना आयुध र इतर आयुधम अर्थात् वज्रादि आयुधहरू जो छन् यिनलाई तिनीहरूको जो आयुध प्रवेग भनेको ती शस्त्र, जो शस्त्रहरूमा श्रेष्ठहरू छन् अर्थात् उत्तम आफ्ना आयुध वज्र पनि भगवानले धारण गरी बक्स्या छ। त वज्रधर भएर कहीँ ती मुख्य अस्त्रहरूद्वारा विद्रावित भनेको भयभीत कम्पायमान भगाइबक्सेको छ दैत्य दानवलाई, जसले यस्तो उले वितर गर्दैछ हिँडेको छ बोले, जसले आफ्ना आयुध लिएर वज्रादि आदिद्वारा धपाएका छन् सारा दैत्य दानवलाई, जसले त्यही उग्र स्वभाव, त्यही विष्णु नै आज यस्तो उग्र स्वभाव भएर हरिरूपमा आएको हो कि। त्यसो हुनाले त्यही हरिद्वारा यही हतियार लिएर उद्यत भयो, माने नङ्ग्रा लिएर उद्यत भएको यही यो हरि नै हो कि क्या? यसैद्वारा मेरो वध हुन्छ कि यसैद्वारा मेरो मृत्यु हुन्छ कि क्या? यसले के गर्न सक्छ? त्यसरी उसले वितर्क गर्दैछ हिँडेको छ बोले। दुरासदम भनेको त्यहाँ नजिक जान नसक्ने भएको, त्यस्तो त्यो विष्णुले हतियार लिएर त्यस्तो हुन्छ। सबै आफ्ना र अरूका सबै जो निज इतर आयुध
आफ्ना र अरूका पनि हतियार भनेको चक्र सारङ्ग आदि खड्ग आदि अनि इतर भनेको वज्र आदि यिनी आयुध श्रेष्ठहरूद्वारा प्रवेक आयुध प्रवेक भनेको आयुध श्रेष्ठहरूद्वारा विद्रावित धपाउँछन् दैत्य दानवलाई जसले त्यस्तो तिनै हरिद्वारा यो रूपमा मे अयम मेरो अहिले यस्तो मेरो यिनी उरुमायुना हरिणा बडा मायावी छलकपट गर्न यति जानेको यस्तो यिनीद्वारा प्राय गरेर कि उरुमायुना हरिणा मे अयम मेरो यो अहिले यस्तो प्रकारको वध स्मृत मेरो यिनीद्वारा यस प्रकारले यस्तो मृत्यु लेखेको हो र मृत्यु बताइएको छ र हैन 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 अनेन समुद्यतेन किम यिनी जति नै मेरो मार्न मलाई उफ्रेर आए पनि म त ब्रह्माजीका सृष्टिबाटै मर्दिन भनेको हुनाले मलाई केही हुँदैन यिनले मलाई के गर्न सक्छन् भनेर यसो मनमा एकछिन उसले सोच्दछ त्यही बेलामा एवं ब्रुवस्त्यभ्यपतत गदायुधो नदन्द्रिसिंहं प्रतिदैत्य कुञ्जर अलक्षितोग्नौ पतितः पतंगमो यथा नृसिंहौ जसि सोऽसुरस्तदा न तद्विचित्रं खलु सत्त्वधामनि स्वतेजसा योनु पुरा पिबत्तमः। एवं ब्रह्मस यस प्रकारले उसले आफै मनमा कुरा गर्दै गर्दै त्यो दैत्य कुञ्जर दैत्य रूपी हात्ती जो छ दैत्य श्रेष्ठ उसले के गर्यो गदायुध हातमा गदा लिएर नृसिंहम प्रति नदन अभ्यपतत नृसिंहका प्रति यस्तै प्रकारले गर्जना गर्दै अभ्यपतत भनेको आक्रमण गर्यो सामने गयो कसरी त सोसुर त्यो असुर नृसिंह जसी भगवानको तेजमा भगवानको दिव्य त्यो माने श्री विग्रहका तेजमा ऊ अगाडि जाँदा कस्तो देखियो त भने अग्नौ पतंगमा पतितः आगामा पुतली पर्यो भने जस्तै अलक्षित हुन्छ यथा अलक्षित जसरी अलक्षित हुन्छ देखिँदैन त्यस्तै चाहिँ भगवानको त्यो अद्भुत अपार तेजमा जाइ लाग्छु भनेर त्यो गएको त्यो देखिँदैन भने केवल भगवानको तेज मात्रै देखिन्छ भनेको अर्थ। न तद विचित्रम खलु सत्त्वधामनि स्वतेजसा योनु पुरा पिबत्तम भगवान सबै शक्तिका आश्रय भइबक्सिन्छ दिव्य तेजले युक्त भइबक्सिन्छ परम सात्विक भगवानको स्त्री विग्रह छ त्यस्तो भगवानमा त्यहाँ हाम फालेको गएको त्यो राक्षस त्यहाँ गयो त्यसमा नखलु तद विचित्रम त्यो खास केही आश्चर्य होइन त्यसलाई समाप्त पार्न भगवानलाई केही पनि छैन त्यही पनि छोडिदिई बक्सिया छ अहिले एकछिन बिरालाले मुसा खेलाए झैं योनु पुरा पिबत्तम जो भगवान हरिले पुरा भनेको सृष्टिका प्रारम्भमा तमह भनेको प्रलयकालिक अन्धकारलाई जसले पिदी बक्सिन्छ कसरी स्वतेजसा आफ्नो अद्भुत पराक्रमद्वारा दिव्य कान्तिद्वारा अन्धकारलाई पी बक्सिन्छ भनेको अन्धकार नै हराउँदछ तिरस्कृत हुन्छ भगवानको दिव्य तेजका सामने प्रलयान्धकार पनि सकिएको हुन्छ त्यस्ता भगवानका सामने त्यो एकछिन उफ्रनको लागि माने गरुडका सामने सर्प उफ्रे झैं बिरालाका सामने मुसा उफ्रे झैं त्यो असत्कल्प भएर त्यहाँ भगवान थिम पुग्यो भनेको अर्थ। त्यहाँ पुग्दा पनि भगवानले त्यसलाई एकछिन खेलाइ झैं गरी वास्ता गरी बक्सेन तुरुन्त भस्म गरी बक्सेन त्यो आश्चर्य लाग्यो अहो त्यो आश्चर्यको कुरा हो। ल अब यही राख्ने हो कि ततो विपद्याभ्यानन्मा सुरो यथा नृसिंहं गदयो
गदयोर्वेगया तं विक्रमन्तं सगतं गदाधरो महोरगं तारकस्तो यथाग्रहीत सतस्य हस्तोत्कलित सदासुरो विक्रीडितो यद्बदहिर्गरुत्मतः असाध्वमन्यन्ते हृतकोशो मरा घनच्छदा भारत सर्वधिष्णपः तं मन्यमानो निजवीर्यसंकेतं यद्धस्तमुक्तो नृहरिं महासुरः पुनस्तमा सज्जत खड्गतरमणि प्रगृह्य वेगेन जितश्रमो मृधे इति मलयालम। ततोभिपद्याभ्यानन महासुर। अब यसरी आत्तिएर दौडेर त्यो महासुर दैत्येन्द्र हिँडेको सबैले नृसिंहम भगवानलाई रुषा अत्यन्त रिसाएर उर्वेगया गदया अभ्यानन अत्यन्त वेगले उक्त भएर गदाले भगवानलाई हान्छ। ततः त्यसपछि महासुर त्यो महादैत्य हिरण्यकशिपु नृसिंहम अभिपद्य भगवान नृसिंहको सामने गएर अर्थात समीपमा पुगेर रुषा उर्वेगया गदया अत्यन्त रिसले बेसरी उर्वेगया भनेको रिसले घुमाएको गदाद्वारा नृसिंहम अभ्यानत भगवान नृसिंहलाई उसले प्रहार गर्यो। अर्थात भगवानलाई प्रहार गर्न उसले प्रयत्न गर्यो। तम विक्रमन्तम सगदम माने विक्रामन्तम हुन्छ, विक्रमन्तम अर्थ प्रयोग। तम विक्रामन्तम भगवानलाई प्रहार गर्न दौडेको सगदम गदासहित भएको तम त्यस हिरण्यकशिपुलाई गदाधर अग्रहित गदाधर भगवान नारायणले समाति बक्स्यो, पकडी बक्स्यो। कसरी तारकसुतः भनेको विनताका छोरा गरुडले यथा महोरगम जसरी महान सर्पलाई समाते जस्तै त्यस्तै प्रकारले भगवानले समाति बक्स्यो। सो सुर त्यति बेला त्यो भगवानले पक्रिएको जो राक्षस हो कस्तो देखियो त विक्रीडतः तदा विक्रीडत त्यति बेला भगवानले पनि अब युयुत्सा भएको हुनाले लड्ने इच्छा भगवानको भएको हुनाले अनि एकछिन लडे नै गरेर त्योसँग विक्रीडत खेल्दा खेल्दै सोसुर त्यो राक्षस हस्तोत्कलितः भगवानको हातबाट फुत्क्यो अर्थात भगवानले जानी जानी छोड्दी बक्स्यो। कसरी यद्वद अहि गरुत्मत जसरी अहि भनेको सर्प गरुत्मत गरुडको हातबाट फुत्के झैं गरुडको पन्जाबाट एकछिन फुत्के झैं गरुडले जानी जानी छोड्छन् अनि उता जान्छ फेरि गएर च्याप्प समात्छन् ठुङ्छन् जस्तै त्यस्तै झैं सर्पलाई के अरे मुसालाई बिरालाले समातेको हुन्छ अनि फेरि छोड्छ र हेर्छ तमासा त्यस्तै झैं भगवानले नि एकछिन यसो त्यो हातमा आएको असुरलाई पनि छोड्दा देवताहरू डराए। असाध्वमन्यन्त हृतौ कसो मरा उसले सबैको लोक खोस्या छ। हे भारत हे युधिष्ठिर महाराज हृतौ कस अमरा हृतौ कस भनेको खोसिएको छ, ओक भनेको वासस्थान देवताहरूको वास खोसिदिएको छ जुन त्यो हिरण्यकशिपुले त्यस्ता ती देवताहरू घनच्छदा माने भगवानको महिमा नजानेर माने मेघले ढाकिएको जस्तै भगवानको तेजलाई उनीहरूले सम्झेनन्। किनभने सर्वधिष्णपा ती सबै जो आफ्नो लोकको रक्षा गर्ने ती लोकपालहरू ती सबै अत्यन्त डराए। हृदयकोश अमरा आफ्नो बास खोसिदिएको जुन राक्षसले त्यो राक्षस भगवानको हातबाट फुत्कँदाखेरि अमरा ती सबै देवताहरू
असाधु अमन्यन्त, ओहो बडा अनर्थ भयो भगवानको हातबाट पनि यो राक्षस फुत्क्यो, यसलाई भगवानले चाँडै वीरगति नदिएर फुत्क्यो, अब के अनर्थ हुन्छ कि भनेर असाधु अमन्यन्त असुरा अमरा देवताहरूले यो अनर्थ भयो नराम्रो भयो भनेर सम्झन थाले। यत हस्तमुक्त महासुर, भगवानको हातबाट त्यो राक्षस मर्यो। त्यस हुनाले नृहरिम निजवीर्य संकितम माने भगवानलाई आफ्नो पराक्रममा डराउनु भयो कि भगवान भनेर यस्तो मन्यमान तम नृहरिम निजवीर्य संकितम मन्यमान। त्यो असुरले फेरि फुत्केसी मेरो पराक्रमदेखि संकित भयो अर्थात् भयभीत भयो भन्ने सम्झाउँदो छँदो त्यो हिरण्यकश्यपुले आफूलाई त्यस्तो सम्झ्यो। मै पो बलवान रहेछु त, मलाई त यिनले केही पनि गर्न सक्दैनन् भनेर त्यो हिरण्यकश्यपुले जितश्रम मृधे खड्ग चर्मणि प्रगृह्य माने परिश्रम रहित भएको छँदो आफूलाई सम्झेर श्रम रहित भएर खड्ग चर्मणि प्रगृह्य अर्थात् खड्ग र त्यसपछि ढाल लिएर त्यो असुर तमासज्जत भगवानका सामने बेगेन तमासज्जत वेगपूर्वक फेरि भगवानका सामने ऊ लड्न गयो। अनि बल्ल भगवानले तमसेन वेगम शततन्त्र वर्त्मभिश्चरन्तमच्छिद्रम पर्यदो हरि कृत्वाट्टहासं खरमुत्सनोल्बणम निमिरिताक्षम जगृहे महाजव। आँखा चिम्ले डरले भगवानको गर्दान सुनेपछि त्यसलाई भगवानले समाति बक्सिन्छ। त्यो कुरा हामीले भोलि सुनौला। आज यही राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। भगवान सामने त्यो फेरि मेरो बलदेखि भयभीत भए नि भनेर भगवानको सामने जान्छ। अब भगवानले भोलि चप्प समाति बक्सिन्छ। अहिले समाति बक्सिया छ, लडाई भोलि हुन्छ। जय श्रीमन्नारायण।